व्यवस्थित वीरगंज अभियान चलाएर मुख्य व्यापारी केन्द्र घण्टाघर चोकदेखि माईस्थानसम्मको पूर्वतर्फको 500 मिटर सडकमा पार्किङ स्थल सिक्रीले घेरिदिएपछि व्यापारीहरू एक हप्तामै आन्दोलनमा उत्रिएका छन्। पार्किङ निषेध गरिदिएपछि व्यवसाय नै चौपट भएको भन्दै स्थानीय व्यापारी आन्दोलनमा उत्रिएका हुन्। दूर दराजबाट आउने सेवाग्राहीलाई घेराबन्दी गरिएको पार्किङ स्थलमा मोटरसाइकल साइकल पार्किङमा रोक लगाएपछि ग्राहकहरू अन्यत्र खरिद गर्न जाने गरेका कारण व्यवसाय धराशायी भएको व्यापारीहरूको भनाइ छ। अहिले यस क्षेत्रमा पसल खोले पनि पार्किङ व्यवस्था नमिलेका कारण ग्राहक नै आउन छाडेपछि बाध्य भएर विरोधमा उत्रिन परेको उनीहरूको भनाइ छ। हामी कैदी हौ, हामीलाई सिक्रीले किन घेरिएको छ भन्दै आन्दोलनमा उत्रिएका व्यवसायीहरू आक्रोशित भएका छन्। सरकारले कर तिर भन्ने तर व्यापार गर्न नदिएर भोक भोकै बस्ने अवस्थामा पुर्याउन गर जिम्मेवार काम गरेको उनीहरूको भनाइ छ। यस्तो किन भएको छ र त्यो कैदी हामीले किन बनाएको छौँ खोइ हामीले बुझ्न सकेनौँ। हाम्रो मेन विरोध यो हो कि यहाँदेखि लिएर त्यहाँसम्म एउटा पनि बाइक पार्किङ नहुने, केही पार्किङ नै नहुने, त्यसको कारण के हो? हामी व्यापारी के मरौँ? हाम्रो पसल आज के अरे यो 3 महिनादेखि हामी लकडाउन यस्तै मरेछौँ। हाम्रो न कर तिर्न के अरे कर तिर्न यो रुम भएर कोही मानेसेन। सरकारले पनि दबाब दिएको छ भने तपाईँले कर तिर्नुपर्छ। हामी कहाँबाट तिर्ने? यो कैदभित्र यो कैदभित्र रहेर तिर्ने हामी? त्यही कुरा हाम्रो मेन आज कान्छ नै हो। यो कैदभित्र हामीलाई चाहिँ हटाउँ। वीरगंजको मेन रोडमा वर्षौंदेखि पार्किङ व्यवस्था हुँदै आएको छ। ट्राफिक प्रहरीले पनि विगतका दिनमा एकातर्फ पार्किङ व्यवस्थित गरेकामा एक साता अघि व्यवस्थित वीरगंजको नाममा घण्टाघर चोकदेखि माईस्थान चोकसम्म मात्रै पार्किङ स्थल सिक्रीले घेरेको थियो। महानगरपालिकाले पार्किङको नाममा शुल्क उठाएर आफ्नो कार्यकर्ता मात्रै पोस्ने काम गरेको भन्दै महानगरको मन लाग्दै नीतिले व्यवसायी मारमा परेको र उपभोक्तालाई समेत असुविधा भएको उनीहरूको बुझाइ छ। यो वीरगंज महानगरपालिकाले जुन अवैज्ञानिक तरिकाले यो पार्किङ निषेध गरिएको छ, यसले गर्दाखेरि हामी व्यवसायीहरू अत्यन्त मर्कामा परेका छौँ। व्यवसायीलाई कुनै पनि रूपमा जहिले पनि मार्ने काम कुनै पनि आन्दोलनले सँगसँगै सरकारले पनि गरिरहेको छ। त्यसको लागि हामी घोर भर्सना गर्दै यो आन्दोलन शान्तिपूर्ण आन्दोलन व्यवस्थित वीरगंज बनाउने अभियान अन्तर्गत महानगर क्षेत्रको टुवे सडकको पार्किङ निषेध गर्ने अभियान नै चलाएको छ। घण्टाघरदेखि माईस्थान चोकसम्म र आदर्शनगरदेखि कैलाश चोकसम्म टुवे सडक भएकाले पार्किङ स्थल घेरिएको थियो। तर आदर्शनगर क्षेत्रमा सिक्री लगाएको भोलिपल्टै स्थानीय व्यापारीले हटाउन लगाएका थिए। तर घण्टाघरदेखि माईस्थान क्षेत्रमा राजनीतिक र तथा प्रशासनिक क्षेत्रमा पहुँच नभएका कारण एकलौटी रूपमा पार्किङ निषेध गरी सम्पूर्ण व्यापारीलाई बन्धक बनाउने काम भएको भन्दै व्यापारीहरू आन्दोलनमा उत्रिएका हुन्। महानगरपालिका र ट्राफिकले सिक्री हटाई पार्किङको व्यवस्था नमिलाए विरोध कर बहिष्कारसम्म पुग्ने व्यापारीको चेतावनी छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट।